उपस्थित हुनुभएका मण्डली परिवार साथै तपाईँहरू जतिजना घरमा रहेर यो सेवामा जोडिनु भएको छ यहाँहरू सबैलाई प्रभुको नाउँमा जय मसी अब हामी परमेश्वरको वचन सुन्न गइरहेको छौँ तपाईँहरूको मन यताउता नडुलाउनुहोस् तपाईँले यति समय निकालेर आउनुभएको छ आराधनामा हामी समय बिताउन पायौँ अब परमेश्वरको वचन हामी सुन्न लागिरहेका छौँ मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले बाँच्दछ चा। म ती चाडको अहिले हामीले भर्खर गाएको भजनमा घाम र छाएको सामना गरौँ आज हामी उहाँले तपाईँ मलाई जुन धार्मिकताको दाहिने हातले हामीलाई समात्नुभएको छ उहाँले हामीलाई भएको छ अनि हामी उहाँको धार्मिकताको दाहिने हात ले हामीलाई भएको हातले हामीले पनि उहाँलाई पक्रिएर राख्न पर्छ धेरै अवस्थामा हामी हात छुट्याएर आफ्नै तालमा आफ्नै मन प्रकारले हामी जिउन लाग्छौँ कहिले छोड्ने छैन हाम्रो साथ यस सय एकचालिसको दशमा म तँलाई मेरो धार्मिकताको दाहिने हातले समातेर डोराउनेछु प्रभुले प्रतिज्ञा दिनुभएको घाम र छाएको जीवन अनि आज मैले तपाईँहरूको अघि राख्न लागेको परमेश्वरको वचन केही कुराहरू बाँड्न लागेको रोमे आठको अठाइसबाट उन्चालिस पद र विशेष सैँतिस पदमा म तपाईँलाई आजको वचन केन्द्रित गराउन चाहन्छु रोमी आठको अठाइसदेखि उन्चालिस तपाईँको बाइबल छ भने तपाईँले खोल्न सक्नुहुन्छ यहाँ शीर्षक लेखेको छ विजेताहरूभन्दा अझ बढी अनि मेरो आजको यो वचनको शीर्षक छ क्रिस्ट शुप्रभुमा विजय जीवन ख्रिस्टमा विजय जीवन छ रोमी आठको अठ्ठाइसदेखि हामी जान्दछौँ कि उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्रायअनुसार बोलाएका अर्को निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ यो परमेश्वरको वचन हो जस जसलाई उहाँले पहिल्यैबाट चुन्नुभएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको समान पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाट नियुक्ति गर्नुभयो यीशुप्रभु ज जसलाई उहाँले अघिबाट नियुक्ति गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो तपाईँ अनि मलाई ज जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि भयो आज हामी धर्मी ठहरेका परमेश्वरको छोराछोरीहरू रहँ र ज जसलाई धर्मी भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभएको छ हामीले यसमा के भन्ने त यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को, को हुन सक्छ जसले आफ्नै निजी पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र एकमात्र पुत्रलाई पनि तपाईँ मेरो लागि परमेश्वर पिताले प्यारो पुत्रलाई पनि हाम्रो लागि दिनुभयो भनेपछि बाँकी परमेश्वरले नदिने कुराहरू हुनुहुनेछ आफ्नो प्यारो पुत्रलाई त हाम्रो लागि दिनुभयो परमेश्वरका चुनिएकाहरूको विरुद्धमा कसले अभियोग लगाउन लगाउने छ धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिनेको हो मर्ने त यीशु क्रिस्ट ख्रिस्ट इसु हुनुहुन्छ जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दहैने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ कसले हामीलाई ख्रिसको प्रेमबाट अलग गर्ने के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले यस्तो लेखिएको छ तपाईँको खातिर हामी दिनभरि मानिन्छौँ काटिने भेडार जस्तै हामी गनिएका छौँ पद होइन यी सबै कुरामा हामीलाई प्रेम गनाउनेद्वारा ख्रिस टिसुद्वारा हामी विजेता र भन्दा पनि अझ बढी छौँ ख्रिस्टमा हामी विजेताहरूमध्ये पनि बढी छौँ ख्रिस्ट प्रभुदेखि बाहिर होइन तलमाथि होइन ख्रिस्टमा किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले स्वर्गदूतहरूले वा प्रधानताहरूले वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले घृष्टिसु हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्नै सक्ने छैन र आज मैले यस खण्डबाट पद होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुद्वारा हामी विजेताहरूभन्दा पनि बढी छौँ यहुना सोह्रको तेत्तिस पदमा बनेको छ संसारमा तिमीलाई कष्ट सङ्कष्ट हुनेछ तर ढाडस गर मैले संसारलाई जितेको छु इसाई जीवन सजिलो जीवन होइन मति ती सातको तेह्र चौध पदमा पढ्छौ साँगुरो बाटोमा हिँड्ने जीवन हो मेरो पछि आउनेले आफैलाई इन्कार गरोस् गहुँको दाना भुइँमा परेर मरेन भने त्यलै रहन्छ यो जीवन साँगुरो बाटोमा हिँड्ने जीवन अनि हामी आफैले यो जीवन जिउन सक्दैनौँ जुन साँच्चैकै जीवन हो त्यो जिउनको लागि ख्रिस्ट प्रभुमा हाम्रो लागि सम्भव छ पवित्र आत्मा अनि परमेश्वरको वचनद्वारा यसै कारण प्रभु स्वर्गमा जान अघि चेलाहरूलाई भन्नुभयो म गएपछि पितासँग बिन्ती गरिकन शान्तिदा पठाउने छु म तिमीलाई टुरी छोड्ने छैन आज पवित्र आत्मा हामीसँग हुनुहुन्छ हाम्रो बिचमा अहिले नै पनि यस घडी पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ परमेश्वरको जीवित वचन शक्तिशाली वचन जो तपाईँले मलाई परमेश्वरले दिनुभएको छ अनि पवित्र आत्मा साथै परमेश्वरको वचनद्वारा ख्रिष्टिसुमा हामी विजय भएर जिउन सक्छौँ जीवन चाहिँ सजिलो छैन जीवनको लामो यात्रा हामी तय गर्नु छ जहिलेसम्म प्रभुले संसारमा हामीलाई राख्नुहुन्छ तबसम्म हामीले यो जीवन जिउनपर्ने जीवन दैनिकी जीवनमा सङ्घर्ष छ चुनौतीहरू छ पाप परीक्षाहरू सजिलो छैन भित्र बाहिर सङ्घर्ष छ संसारको अवस्था हामीलाई थाहा छ कहीँ पनि हामीले राम्रो खबर सुन्दैनौँ लडाइँ यस्तै अशान्ति निराश गर्ने कुराहरू अनि तपाईँ अनि म यही संसारमा हामी जिउन पर्छ तपाईँ मेरो व्यक्तिगत जीवन परिवारमा पनि भित्र बाहिर सङ्घर्षहरू होला कति सङ्घर्ष अझै हामीले पार गर्दै हामी जानु छ रोग बिनामीको चपेटामा चिन्ता समस्याहरू बेमेलका कुराहरू हामीलाई सजिलो अल्मलाउने टन्टाहरू यति धेरै हाम्रो अघि छ जीवन सजिलो छैन हामीलाई कमजोर बनाउने शिथिल गराउने धेरै कुराहरू हाम्रो वरिपरि छ हाम्रो बिचमा आइबस्छ अनि यस्तै बाटो भएर तपाईँ अनि म आउँदा दिनहरूमा पनि अघि बढेर हामी जानपर्छ यो तपाईँहरूको व्यक्तिगत जीवनको अनुभव पनि हो यसै कारणले गर्दाखेरि का पहिलो पचेस पाँचको आठमा हामी पढ्छौँ सचेत रहो जाग रहो तिमीहरूको शत्रु शैतान दिबलस कसलाई भेटाउन खाइहालो भनी गर्जने जै खोजी हिँड्छ सचेत रहो जाग रह प्रभु पिता कहाँ स्वर्गम जाने समयमा चेलाहरूको लागि गर्नु गर्नुभएको यहुना सत्रको तेह्र दिन पदमा हामी पढ्छौँ पिता तपाईँले दिनुभएका यी तपाईँका छोराछोरीहरू यिनीहरूलाई तपाईँले लैजानुहोस् भनेकोन म बिन्ती गर्दिनँ तर यिनीहरूलाई दुष्टबाट जोगाई जोगाइराखिदिनुहोस् भनिकन बिन्ती गर्दछु दुष्टबाट दुष्टता अधर्म बढेको कारणले गर्दा का प्रेम सेलाएर गइरहेको छ संसारमा यस्तै दुष्टताहरू अधर्महरू यति बढेर गएको छ अनि हामीलाई सजिलै विचलित गराउने निराश हतास गराउने कुरा प्रभुमा वर्ण नदिने कुराहरू यस्ता हाम्रो वरिपरि हामीले देखिरहेको छौँ तर पनि अहिले पढेको खण्डअनुसार इसु प्रभुमा हाम्रो लागि विजय छ खिस इसुद्वारा हामी भन्दा पनि बढी छौँ प्रकाशको पुस्तकमा हामी पढिरहेको खण्ड हामीले अठार सत्र अठार पदमा सत्रको तरमा बनेको छ न डर आदि र अन्त्य र जीवित चाहिँ मनै हो म मरेका थिएँ हेर सदा सर्वाको निम्ति जीवित छ अनि मृत्यु र पातलका साचाहरू मसित छ न डराउ हाम्रो लागि डर पनि एउटा बन्धन हो यसले पनि हामीलाई बन्दी बनाएको छ डर डर परमेश्वरबाट होइन अन्धकारको शक्तिबाट आउँदछ अनि यसले पनि हामीलाई थाहा नभइकन बन्दी बनाएको कारणले गर्दा विजय जीवन हामीले कति अवस्थामा जिउन सकिरहेका हामी हुँदैनौँ प्रभुले आज बिहान मण्डलीलाई न डराओ हेर म मा मरेको थिएँ आज जीवित भएको छु स्वर्ग पृथ्वीका साँझहरू मसित छन् प्रभुले आज मण्डलीलाई तपाईँ मलाई भन्दै हुनुहुन्छ जीवनमा सङ्घर्ष छ भित्र बाहिर अभाव छ परिवारमा समस्या छ चिन्ता छ बेमेल छ श्रीमान श्रीमतीमा बेमेल छोरीमा बेमेल रोगले थिचिरहेको छ चिन्तित बनाएको छ अनि जुन प्रकारको जीवन विजय जीवन हामी जिउनु पर्यो आज हामीले यस्तै कति कुराले गर्दा सकिरहेका छैनौँ तर वचन आज हामीले पढेको खण्ड त ख्रिस्टमा हामी विजयभन्दा पनि बढी छौँ उहाँले हामीलाई विजयमा डोराउनु हुन्छ भएको छ किनकि हामीमा हुनुहुने परमेश्वर सन्सानमा हुने भन्दा महान हुनुहुन्छ पहिलो यौना चारको चारमा हामी पढ्छौँ यसैले यस्तो समयमा हामीले हिब्रु बाह्र एक तिन हिब्रु बाह्र अनुसार विश्वासको कर्ता र सिद्ध तुलाउने इसुलाई हेरौँ पर्वततिर म आफ्नो आँखा उचाल्छु जहाँबाट हामीलाई गुहार मद्दत आउँदछ शिथिल गर्ने कुराहरू निराश गर्ने कुराहरू प्रभुमा त्यो जीवन जिउनलाई रोक्ने कुराहरू धेरै छन् हाम्रो विश्वासमा नै शङ्का पैदा गर्नेहरू खै त प्रभु किन यस्तो विश्वासमा शिथिलता ल्याउने कुराहरू छन् सचेत रहौ जाग रह तिमीहरूको शत्रु सैतान कसलाई भेटाउन निलिहालौँ बनिकन गर्जनी सिंहजै हिँड्दछ तपाईँ अनि हामी एक समयमा यस्तै अवस्थामा अन्धकारमा परमेश्वर रहि जिइरहेका मानिसहरू थियो तर आज ख्रिष्टप्रभुमा उहाँको प्रेम र अनुग्रहद्वारा हामी नयाँ सृष्टि भएका छौँ अन्धकारबाट उज्यालोमा ज्योतिमा अन्धकारको राज्यबाट परमेश्वरको राज्यमा आज हामी रहन पाएका छौँ ख्रिस्टमा हामी नयाँ सृष्टि परमेश्वरको सन्तान परमेश्वरसँग मिलाप पाएकाहरू एक समय चाहिँ हामी असहाय बन्दी अवस्थामा अन्धकारमा परमेश्वर रहित हामी थियो भने आज हामी यहाँ जतिजना छौँ ख्रिस्ट सुप्रभुलाई हामीले जतिले प्रभुनि मुक्ति त भने ग्रहण गरेका छौँ आज हामी परमेश्वरसँग मिला पाएका परमेश्वरको छोराछोरीहरू भएका छौँ अनि आज पढेको खण्ड विजयको जीवन चाहिँ तपाईँ अनि मेरो लागि र पनि हामीले त्यो जीवन जी राख्न सकेका छैनौँ हारको जीवन हामीले जिरहेका जी छौँ पहिलो यौना पाँचको पाँच पदमा पहिलो योना पाँचको पाँच पदमा पाँच हामी पढ्छौँ संसारमाथि विजय प्राप्त गर्ने को हो त्यही हो जसले यीशु ख्रिस्टलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनी विश्वास गर्दछ संसारमाथिको विजय बाटो सत्य र जीवन मने हो यीशुप्रभुलाई तपाईँ नि मैले जतिजनाले हृदयबाट तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ मुक्तिदाता प्रभु हुनुहुन्छ भनेकोन हामीले आफ्नो पाप अदर्म मानिलिकन प्रभुलाई हृदयमा हामीले बोलाएको छौँ राखेका छौँ संसारमाथिको विजय प्राप्त गर्ने को हो त्यही हो जसले क्रिस्टेश्वर प्रभुलाई परमेश्वरको पुत्र हुनुहुन्छ विश्वास गरेका छन् हाम्रो बिचमा कति होला तपाईँहरू सेवा सङ्गतिमा आइराख्नु भएको छ तर ख्रिष्टिशो प्रभुलाई आफ्नो व्यक्तिगत प्रभु नि मुक्तिदाता भने तपाईँले ग्रहण गर्नुभएको छैन भने मण्डलीमा आएर मात्रै हामीले विजय जीवन प्रभुका कुराहरू सुनेर सिकेर मात्रै विजय जीवन जिउन सक्दैनौँ विजय जीवन चाहिँ ख्रिस्टिसो प्रभुमा छ हामी आफै यो जीवन जिउन सक्दैनौँ अनि संसारमाथिको विजय प्राप्त गर्ने चाहिँ क्रिस्टेश्व प्रभुलाई विश्वास गरेकाहरू किनकि संसारको देउले एक समय हाम्रो समाजहरू पनि अन्धति ल्याइदिएको थियो हामीलाई बन्दी बनाएको थियो क्रिस्टिशो प्रभुले हामीलाई स्वतन्त्र गर्नुभयो उहाँको राज्यमा ल्याउनुभयो अझै हाम्रा घर घरना परिवार साथीभाइ नातागोताहरू त्यही बन्दी अवस्थामा रहेको छ अन्धकारको देवले संसारका मानिसहरूको समाजलाई अन्ध तुल्याइदिएको छ बन्दी बनाएको छ तपाईँ अनि म पनि एक समयमा यस्तै अवस्थामा थियौँ तर खिस ऋशुप्रभुको अनुग्रहको कारणले गर्दा आज हामी त्यो बन्दी गृहबाट छुटकारा पाएका अन्धकारको राज्यबाट परमेश्वरको राज्यमा आउन पाएका हामी परमेश्वरको प्रजाहरू हुन पाएका छौँ यसैले हाम्रो परिचय बद्लिएको छ हाम्रो राज्य बद्लिएको छ हाम्रो मालिक अब अन्धकारको शक्ति होइन परमेश्वर क्रिस्टेश्वर प्रभु हाम्रो मालिक हाम्रो प्रभु हुनुहुन्छ यसै कारणले गर्दाखेरि का सैतानलाई त बाइबलमा संसारको शासक बनिएको छ झुटको पिता चोरु मारौँ नाश पारौँ भनेर आउने अनि त्यसले हामीलाई प्रभुको राज्यमा आएकाहरूलाई पनि त्यसले दुःख दिन छोड्दैन त्यो चिडिएको छ हामी त्यसको राज्यबाट त्यसलाई सेवा गर्ने कुराहरूबाट हामी परमेश्वरको राज्यमा आयौँ अनि यी अन्धकारका शक्तिहरूले हामीलाई दुःख दिने कुराहरू नगर्ने होइन गर्छन् संसारमाथिको विजय क्रिस्टिशुप्रभुलाई विश्वास गर्न सक्नु हो अझै पनि हाम्रा मानिसहरू त्यही बन्दी अवस्थामा रहेको छ यहुनाको सुसमाचार पन्ध्रको अठार पददेखि एक्काइस पदसम्म अब सुन्नुहोस् है यहाँ हामी परमेश्वरको राज्यमा आएका परमेश्वरका छोराछोरीहरू त्यसले हामीलाई दुःख दिने तर्साउने काम चाहिँ गर्छ अठार पदमा यदि संसारले तिमीलाई घृणा गर्छ भने तिमीहरू जान कि तिमीलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो प्रभु आफै निर्दोष परमेश्वरको पुत्र यही बाटो भएर उहाँ जानुभयो उहाँको लागि पनि संसारमा सजिलो अवस्था थिएन गिल्दा निन्दा थुकाई आरोप झुटो झुटो आरोपहरू अन्तमा क्रुसमा लगेर झुन्डाउने काम संसारले गर्यो तिमीलाई घृणा गर्नअघि यो कुरा तिमीले जान्न पर्छ मलाई संसारले घृणा गरेको हो यदि तिमीहरू यो संसारको हुँदा हौ त संसारले तिमीहरूलाई आफन्त ठानी माया गर्ने थियो तर तिमीहरू यो संसारको होइनौ हौ तिमीहरूलाई संसारबाट मैले चुने यसै कारण संसारले तिमीहरूलाई घृणा गर्छ यस कारण संसारमा हामीलाई नाताकोता साथीभाइ परिवारकाहरूले छुटो आरोप लाउने कुराहरू दोष्याउने कुरा घृणा गर्ने कुराहरू हामीले अचमित मान्नु पर्दैन रहेछ परमेश्वरको वचनमा नै प्रभुले हामीलाई यी कुराहरू बताउनु भएको छ किन यो हुन्छ हामी अन्धकारको राज्यबाट उज्यालोको राज्यमा हामी प्रवेश गरेको कारणले गर्दा का विजय जीवन ख्रिष्ट प्रभुमा हामीलाई छ यो जीवन हामीले जिउन पर्छ जिउन सक्छौँ तर त्यहाँ बाधा दिने कुराहरू पनि छन् अघि नै मैले भने सङ्घर्ष चुनौती पाप परीक्षाहरू निराश गर्ने कुराहरू विश्वासमा शिथिल बनाउने कुराहरू खै त प्रभु कहाँ हुनुहुन्छ किन यस्तो भएको अनि हामी त्यतातिरकै ते आवाजहरू त्यस्तै कुराहरू सोचेर विजय जीवनमा अघि बढ्न पर्नेमा हारको जीवनमा नै हामी रहिरहेका हुन्छौँ प्रभुमा ख्रिस्टमा हामी विजय भन्दा पनि बढी छौँ त्यसले हामीलाई दुःख दिने सताउने झुटो आरोपहरू लाउने संसारतिर नै पुरानै जीवनतिर फर्काउने कुराहरू सैसा जीवन सजिलो जीवन छैन हामी आफै जिउन लाग्यो भने तर जब हामी प्रभुमा रहन्छौँ हामीलाई जिउनलाई सहज हुँदछ अनि हाम्रो भरोसा परम प्रभुमा हामीले राख्न पनि माथि चौबिसमा त भनेको छ विश्वासीहरूलाई पनि भड्काउनलाई बहकाउनलाई धेरै अचम्मको कामहरू त्यसले गर्नेछ हामी सजग रहन पर्छ चुनौती धेरै छन् तर समाधान क्रिस्ट पनि छ क्रिष्ट्र प्रभुद्वारा यस कारण हामी निराशता तास पर्दैन रहेछ केवल हाम्रो भरोसा हामीले परम प्रभुमा हामीले राख्न पर्ने धैर्य धारण गर्न पर्ने कतिवटा उत्तरहरू हामी पाउँदैनौँ र पनि हाम्रो विश्वास र भरोसा हामीले परम परमप्रभुमा राखिराख्न पर्ने हामी निराश हतास विचलित भएर जिउन पर्दैन यसै कारणले गर्दा आज रोमी आर्टको सैतिस अनुसार ख्रिस्टिसोमा हामी विजेता पनि बढी छौँ वचनको आधारमा पाँचवटा कुराहरू म तपाईँको अघि राख्न गइरहेको छु विजय भएर जिउनको लागि पहिलो कुरा दोस्रोको निम्ति थिए दसको तिनदेखि पाँच पदमा हामी त्यहाँ पढ्छौँ किनभने दोस्रो कुनै थिए दसको तिन चार पाँच पद किनभने हामी संसारमा संसारको हौ तापनि संसारिक लडाइँ त लड्दैनौँ किनकि की हाम्रो युद्ध अस् त स्वास्थ्य संसारिक होइन तर किल्लाहरू नाश गर्ने ईश्वरी सामर्थ्य तिनमा छ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हाम्रो र हरेक विचारलाई क्रिसको आज्ञा पालन गर्नलाई बसमा पार्दछौँ हाम्रो लडाइँ पहिलो कुरा हामीले पर्ने हाम्रो लडाइँ चाहिँ शारीरिक लडाईँ होइन अन्धकारका शक्तिको विरुद्धमा झुटको पिता त्यसले नै हामीलाई बहक निराश गर्ने परिवारको बिचमा फाटो ल्याउने काम अविश्वास पैदा गर्ने काम एकअर्कामा क्षमा दिने नलिने काम यो सबै अन्धकारको शक्तिबाट नै हाम्रो बिचमा आउँदछ अनि हामीले यदि ठिक लडाइँ लडेनौँ भने हामी विजय भएर जिउन सक्दैनौँ यीशुप्रभुले पनि भन्नुभयो प्रभुलाई पक्राएको समयमा यदि मैले चाहेँ भने मेरो पिताले स्वर्गबाट बाह्र पल्टन स्वर्गदूतहरू पठाइकन प्रभुलाई दुःख दिने सताउने त्यस्ता मानिसहरूलाई खतम गर्न सक्थ्यो तर प्रभुले भन्नुभयो मेरो यो प्रकारको राज्य होइन तपाईँ नै हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो लडाइँ संसारिक होइन अनि आज हामीले संसारिक हिसाबले नै यो लडाइँ लड्न खोजेको कारणले गर्दा हामी हारको जीवन जिइरहेको जी छौँ विजयमा हामी अघि बढ्न सकेका छैनौँ हामीले कति अवस्थामा ठिक लडाइँ लडिरहेका हुँदैनौँ उदाहरणको लागि हाम्रो बिचमा मनमुटाउ दुश्मनी तितोपन अक्षमाशील कारणले गर्दा त्यही लडाइँभित्र नै हामी अलमलिरहेको हुन्छौँ परिवारबिचमा श्रीमान श्रीमती छोरा छोरी सासुबुहारीहरू होला नाता गोता छोर छिमेकी मण्डलीभित्र नै पनि हामीले ठिक लडाई लड्न नसकेको कारणले गर्दा आज हामी क्रिस्टमा जुन प्रकारले हामीले विजय जीवन जिउनु पर्यो त्यो जिउन सकेका छैनौँ हामी कता कता बन्दी अवस्थामा हारको जीवनहरू हामीले जिरहेका जी छौँ यो अन्धकारको शक्तिले नै यस्ता कुराले हाम्रो परिवार मण्डली कमजोर बनाउने कामहरू त्यसले गर्दछ फाटो ल्याउने काम गर्दछ यो गत मिसन सम्मेलनमा पास्टर उता बाहिरबाट आउनुभएको पास्टर गुरुवाले अन्तिम विषय चाहिँ उहाँले एकताको बारेमा भन्नुभएको थियो परिवारमा होस् झुन्डमा होस् मण्डलीमा होस् जहाँ पनि एकता भन्ने कुरा कति मुख्य छ भन्ने कुरा उहाँले भएको थियो परिवारमा एकता छैन भने जतिसुकै ठुलो बिल्डिङ होस् प्रशस्त धन होस् त्यो सबै कुराको केही पनि अर्थ लाग्दैन सबैभन्दा ठुलो कुरा परिवार प्रेम र मेलमिलापमा रहेको हुनुपर्छ बरु अरू कुरा नहोस् प्रभुको शान्तिमा प्रभुको आनन्दमा प्रभुले दिनुभएको विजयमा जिउन पाउनु नै सबैभन्दा ठुलो कुरा यस कारणले गर्दा हामीले ठिक लडाईँ हामीले लड्न पर्ने आज एकअर्काको बिचमा मनमोटा उितोपनहरू कतिले तपाईँलाई बोली वचनद्वारा चोट पुऱ्याएको होला कति अवस्थामा तपाईँ मैले अरूलाई चोट पुऱ्याएको होला अनि यो हामीले क्षमा लिने दिने कुराहरू गरेनौँ भने हामी विजयमा अघि बढ्न सक्दैनौँ हेर्नुहोस् है जतिसुकै गऱ्यो भने त्यो अरू क्षेत्रमा हामी अघि बढ्यो भने पनि यो क्षेत्रमा हामी हारको जीवन जिरहेका हुन्छौँ प्रेमको बारेमा त कति धेरै कुराहरू हामी बाइबलमा सुनिसकेका छौँ आफूलाई पनि थाहा छ अनि कति अवस्थामा कसैलाई क्षमा दिने कुराहरू लिने कुराहरू गाह्रो होला तपाईँ निर्दोष हुनुहुन्छ र पनि तपाईँलाई आघात पुग्ने चोट पुऱ्याउने कामहरू गरेको होला यता तपाईँले अरूलाई गर्नुभएको होला कति अवस्थामा गाह्रो हुन्छ तर पास्टर मिसन सम्मेलनमा भन्दै हुनुहुन्थ्यो प्रभुमा कुनै पनि कुराहरू असम्भव छैन परमेश्वर पवित्र परमेश्वर र मान्छेको बिच मान्छे त हामी त तपाईँ हामी त पापको कारणले गर्दा कहाँ कहाँ हामी त पतित अवस्थामा थियौँ र पनि प्रेमको कारणले गर्दा परमेश्वरसँग मिला पाउन सम्भव भयो हाम्रो लागि त त्यो कल्पना सपनादेखिको बाहिरको कुरा कहाँ पवित्र परमेश्वर कहाँ हामी पतित मानिसहरू र पनि प्रेमको कारणले गर्दा परमेश्वरसँग मिलाप हामीले पायौँ परमेश्वरको सन्तान स्वर्गीय नागरिक हुने औभाग्य भयो यस कारणले गर्दा यदि यस्ता प्रकारका सम्बन्धहरू छ भने प्रभुसँग अनुग्रह माग्नुहोस् क्षमा लिने दिने कुराहरू हामीले गर्नपर्छ यदि त्यो कुराहरू हामीबाट भएन भने हामी विजयमा अघि बढेर जान सक्दैनौँ त्यही क्षेत्रमा हामी हारको जीवन जिरहेका हुन्छौँ कलेसी तिनको चौधमा सबैभन्दा बढी बडो प्रेम धारण गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा बाँध्दछ पहिलो पत्र चारको आठमा सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस् किनकि प्रेमले नै असङ्ख्य पापहरूलाई ढाक्दछ दा अरू त प्रेमको बारेमा धेरै परमेश्वरको वचनबाट हामीले सुनेका पढेका हामीलाई पनि थाहा छ यो सेवापछि हामी प्रभु भोजको सङ्गतिमा बस्छौँ उहाँको अनमोल रगतले किनेका परमेश्वरको छोराछोरीहरू एउटै परिवारकाहरू यदि हाम्रो बिचमा सम्बन्धहरू ठिक छैन भने हामीले भोज खाएको भोजको उत्सव आनन्द मनाएको र प्रभुलाई हामी महिमा दिइरहेको हुँदैनौँ हामीले ठिक लडाईँ लड्न सक्नु हाम्रो विरुद्धमा खडा हुने मण्डलीको विरुद्धमा खडा हुने यस्ता अवस्था ल्याउनु अन्धकारको शक्तिको विरुद्धमा हामी धावा बोल्नुपर्ने प्रभुसँग अनुग्रह माग्नुहोस् परिवारकै कुराहरू हुनसक्छ तपाईँ हामीलाई चोट पुऱ्याएको होला प्रभुसँग जब हामी अनुग्रह माग्छौँ त्यहाँ सहज हुँदछ भने हामी विजयमा अघि बढेर जान सक्छौँ यसै कारणले गर्दा दोस्रो कुरा हामी प्रेममा जिउनु पर्छ क्षमा दिनु र लिनुमा ठुलो जय छ भन्ने कुरा हाम्रो आदरणीय पास्टर कुरबाले धेरै समय समयअघि उहाँले आफ्नो वचनद्वारा हामीलाई बताइराख्नुहुन्थ्यो मण्डलीलाई बनिराख्नु विजय क्षमा दिनु र लिनुमा यति ठुलो जय छ भन्ने कुरा उहाँले उहाँकै आफ्नो जीवनमा नै जीवनको अनुभवहरू हामीसँग बाँड्नुहुन्थ्यो म तपाईँहरूलाई भन्दछु साथै घरमा हुनुभएकाहरू कति कुराहरूको कारणले गर्दा चित्त दुखाइ भएर सेवा सेवासङ्गति आउन छोड्ने प्रभुमा भरोसा गर्न छोड्ने यो हारको जीवन हो यो सधैँ सबै कुराहरू भने जस्तो हुँदैन ठेस लाग्छ यदि हामी यही कुराहरू लिएर मण्डली सेवा त्यहाँ आउन छोड्छौँ भाइ बहिनीसँग बोल्न छोड्छौँ प्रभुलाई बिर्सन्छौँ भने साथी कति कुरा भने जस्तो नहुँदाखेरि प्रभुलाई बिर्सने कुराहरू हामी गर्छौँ भने हामी विजयमा अघि बढिरहेका हुँदैनौँ यदि हामी क्रिस्टमा विजयभरि जिउनु हो भने हामीले हामी प्रेममा जिउन पर्छ प्रेमको बारेमा त यहाँहरूलाई नै थाहा छ तेस्रो कुरा पहिला हाम्रो लडाइँ हामीले ठिक चिन्न पर्यो शारीरिक लडाइँ लड्ने त्यो भाइ बहिनीले मलाई विरोध गरे त्यसको बदला म लिन्छु त्यो लडाइँ होइन रहेछ त्यसले चाहिँ जहिले पनि हामीलाई हारतिर नै डोराइरहेको हुने रहेछ मैले आज भनेको चाहिँ क्रिस्टमा हामी विजयभन्दा पनि बढेछौँ तर कति कुराहरू हामीले नजानेको कारणले गर्दा हामीले हारको जीवन जिरहेका छौँ अनि यो क्षेत्रमा पनि शैतानले हामीलाई धोकामा राखेको छ तेस्रो कुरा यहाँको चारको साथ अनुसार परमेश्वरको अधीनमा बस र शैतानको विरोध गर पवित्र आत्मामा प्रार्थना गर प्रार्थनामा धेरै ठुलो शक्ति छ धेरै ठुलो शक्ति छ जागर प्रार्थना गर पहिलो थियो नि कि चारको पाँच छ पदमा त एक समय हामी अन्धकारमा थियौँ अब तिमीहरू उज्यालो भयो ज्योतिको सन्तान र अघि मैले तपाईँलाई बता हामी एक समयमा अन्धकारको शक्तिको अधीनमा थियौँ जसरी हाम्रा संसारका मानिसहरू आफन्तहरू त्यसको बन्दी अवस्थामा रहेको छ हामी पनि त्यस्तै अवस्थामा थियौँ अब हामी उज्यालोको सन्तान उज्यालोमा आएका छौँ यस कारणले गर्दा परमेश्वरको अधीनमा बस त्यसको विरोध चाहिँ हामीले गर्न पर्छ डराएर लुकेर बस्ने कुराहरू होइन चौथो कुरा परमेश्वरले हामीलाई कति धेरै प्रतिज्ञाहरू दिनुभएको छ कति धेरै प्रतिज्ञाहरू हेर म तेरो साथमा छु न डडरा निरुत्सा नहो जगतको अन्तसम्म तेरो साथमा छु म तँलाई बलियो पार्नेछु कति धेरै प्रतिज्ञाहरू प्रभुले दिनुभएको छ जस्तो तेरो दिन त्यस्तै तेरो बल हुनेछ मेरो अनुग्रह तेरो लागि प्रशस्त छ मेरो उपस्थिति तसँग जानेछ कति धेरै प्रतिज्ञाहरू प्रभुले आफ्नो वचनमा हामीलाई दिनुभएको छ विजय विजयबाट जिउनको लागि हामी परमेश्वरले दिनुभएको प्रतिज्ञाहरू विश्वास र अधिकारको साथमा हामीले चलाउन पर्छ यस यहाँ चौनको सत्रमा तिम्रोको विरुद्धमा बनाएको हतियारहरू काम लाग्ने छैन यस्तो कति धेरै प्रतिज्ञाहरू हामीले विश्वासद्वारा घोषणा गर्न बोल्न पर्यो हामी त विजेताहरूभन्दा पनि बढी छौँ हारको जीवन जिएर रहन प्रभुले चाहनुभएको होइन प्रतिज्ञाहरू हामीले दाबी गर्नपर्छ लुगा दसको उन्नाइसमा शत्रुको सारा शक्तिमाथि हामीलाई अधिकार दिनुभएको छ पाँचौँ र अन्तिम कुरा परमेश्वरले हामीलाई विजयको निम्ति उत्साह साहस ढाढसको वचन दिनुभएको छ अनि हामीले परमेश्वरको वचनमा हामी विश्वास गर्नुपर्ने नडराव मैले अघि भने डर एउटा बन्धन हो यस्तो प्रकारको बन्धन हो थाहा नभइकन यसले कता कता हामीलाई बन्दी बनाएर राख्छ अनि जुन प्रकारले विजय जीवन हामीले जिउन पर्ने हो त्यो कुराहरू हामी गर्न सक्दैनौँ हामी त्यसबाट पनि स्वतन्त्र हुनुपर्छ प्रभुले नै भन्नुभएछ न डरा प्रभु हाम्रो साथमा हुनुहुन्छ हामीमा हुनुहुने प्रभु संसारमा हुने भन्दा महान हुनुहुन्छ यो परमेश्वरको वचन हो परमेश्वरको वचनको घोषणा गर्न पर्छ परमेश्वरको वचनलाई हामीले आफ्नो आत्मसाथ गर्न पर्छ रोमी आर्टको अठाइस दिन उन्चालिस पद यो तपाईँ अनि मेरो लागि हो परमेश्वरले कहिले पनि हामीलाई धोका दिनुहुन्न उहाँ झुट बोल्ने परमेश्वर हुनुहुन्न यहुसुलाई पनि घरिघरि प्रभुले भन्नुभएको बलियो र खुब साहसी हो बलियो र खुब साहसी हो नडरा गए पर लो लो एक एक त्यो जय गैता पनि परम प्रभु साथमा हुनुहुन्छ हामी सबैजनाले एक्लै अर्कालाई सधैँ साथ दिन सक्दैनौँ एक्लो अग्लो अवस्था रहेर एक्लै भएर हामीले त्यो परिस्थितिको चुनौतीको सामना गरेर जानुपर्छ तर परम प्रभु हामी एक एकजनासँग सधैँ हुनुहुन्छ उहाँले हामीलाई सधैँ साथ दिनुहुन्छ त्यो समयमा प्रभुलाई सम्झने बजनसङ्ग्रह एकानब्बेको पन्ध्र पदमा त्यसको दुःखको घडीमा म त्योसँग हुनेछु त्यसले मलाई पुकारा गर्नेछ हामी सबैजनाले सबैलाई सधैँ साथ दिन सक्दैनौँ तर परम प्रभु जसले धार्मिकता दाहिने हातले हामीलाई समात्नु भएको छ उहाँले कहिले पनि छोड्नु अन्तमा म दुईवटा ता टाइम भएछ दुई ख दुईवटा खण्ड पढेर म शेष गर्नेछु यो विश्वासमा हामी खडा हुनेछौँ हबकुक, तिनको सत्र अठार उन्नाइस पद तर उन्नाइस पदमा बनेको छ जसले मेरा यी गोडाहरूलाई सक्षम तुलाउनुहुन्छ अल्ग अल्ग जाने ठाउँमा उहाँले हामी मलाई योग्यको तुलाउनुहुन्छ तपाईँको कमजोर जीवन हारको जीवन प्रभुमा राख्नुहोस् परम प्रभु अबको तिनको उन्नाइस पदमा परम प्रभु परमेश्वर मेरो बल हुनुहुन्छ उहाँले मेरो खुट्टालाई हरिणको खुट्टा जही पार्नुहुन्छ त्यति मात्रै होइन उहाँले मलाई अल्ग अल्ग स्थानमा जाने योग्य गथुलाउनुहुन्छ परम प्रभु मेरो बल हुनुहुन्छ यदि तपाईँले आज यो सत्यतालाई लिएर यस्तोमा खडा हुनुहुन्छ भने परम प्रभुले तपाईँलाई आज नै त्यो बल दिनुहुन्छ यस सय चालिसको एकतिस पदमा उन्तिस तिस एकतिस पदमा पढ्छौँ जवानहरू पनि थकित हुन्छ तर परमप्रभुको बाटो हेर्नेले नवीन सामर्थ्य पाउनेछ चिल्झै माथि माथि उड्नेछ यदि तपाईँहरू आज थकित हुनुहुन्छ कुनै कुराले तपाईँलाई थिचेको छ भने प्रभुको नाउँमा खडा हुनुहोस् हामी तपाईँ हामी जतिजना छौँ हामीलाई प्रभुले विजयमा डोराउनुहुन्छ रोमी आठको आट अठाइसदेखि उन्चालिस यो तपाईँ मेरो लागि हो संसारको मानिसहरूको लागि होइन अनि आज तपाईँ विश्वास गर्नुहुन्छ भने प्रभु तपाईँको वचनलाई म आत्मा साथ गर्दछु मलाई गलाउने थकाउने मलाई हारको जीवन जिउन बाध्य गराउने स्वतन्त्र भएर तपाईँको महिमा आराधना गर्नलाई बाधा दिने यस्ता चिन्ता फिग्रे कुनै पनि कुरालाई म पाइतालुमुनि कुल्चन्दछु अनि तपाईँको नाउँमा म खडा हुँदछु यदि तपाईँ भन्नुहुन्छ भने आफ्नो ठाउँमा उफ्नुहोस् अनि तपाईँले प्रार्थना गर्नुहोस् हालि लुया श्या म आराधना झुन्डलाई अघि आइदिनलाई बिन्ती गर्छु हालि लुया हालि लुया श्या बा। आउनु छ हामी मुख खोलेर नै प्रार्थना गर्नेछ प्रभुले दिनु भने विजय हामी ग्रहण गर्नेछौँ हाले लुया तपाईँ हामीलाई विजयमा डोराउनु हुने प्रभु हुनुहुन्छ हारको जीवन जिउनलाई होइन विजय जीवन जिउनलाई तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ तपाईँ हाम्रो साथमा हुनुहुन्छ तपाईँ हामीमा हुनुहुन्छ जसले हामीलाई सधैँ विजयमा डोराउनुहुन्छ दोस्रो निम्ति दुईको अनुसार सधैँ हामीलाई विजयमा डोराउनु हुने तपाईँ हुनुहुन्छ र कुनै पनि कुराले तपाईँको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन क्रिस्टमा पनि विजय त भन्दा पनि बढी छौ हालि लुया हालि लुया शा बल ल ब ओ हालु हालि लुया धन्यवाद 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 छ प्रभु अब तपाईँको नाउँमा खडा हुँदछौ यी गोडाहरूलाई अलग ठाउँमा जाने योग्यको बनाउनु हुने तपाईँ हुनुहुन्छ थाकेकाहरूलाई बल दिनु नै तपाईँ उका पक्षी जस्तै माथि माथि उडाउने तपाईँ नै हुनुहुन्छ यो सत्यतालाई हामी मण्डली आत्मसाथ गर्छौँ ग्रहण गर्छौँ आफ्नो बनाउँछौँ र तपाईँलाई नै हामी महिमा दिँदछौँ धन्यवाद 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 हाम्रो धन्यवाद ग्रहण गर्नुहोस् यो जीवन जिउनलाई आत्माको अग भएर भरपुरी हामी एक एकजनाले दिनुहोस् यही प्रार्थना छ बिन्ती धन्यवाद चढाउँछौँ यी शुप्रभुको नाउँमा हामी प्रभु भोजको सङ्गतिको समय भएको कारणले का। तपाईँहरू बस्न सक्नुहुन्छ जतिजना पानीको बस्नु लिनुभएको छ तपाईँहरू बस्न सक्नुहुन्छ रोटी कचौडा बाँड्ने अगुवा भाइ बहिनीहरू अघि आइदिनुहोस् आले